नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम न्युज अफ द विकको आजको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कार्यक्रम न्युज अफ द विक तपाईँले हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30सम्म फेवा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भने यसको पुनः प्रसारण आइतबार दिउँसो 1 बजे हेर्न सक्नुहुनेछ। कार्यक्रमलाई लिएर आज पनि म उपस्थित भइसकेको छु, सोनु राणा। बितेका सातामा विभिन्न कार्यक्रमहरूका लागि हाम्रा साथीहरू विभिन्न स्थानमा पुगेर तयार पार्नु भएको विशेष रिपोर्टहरू आजको यस श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ। सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन यही ज्येष्ठ 15 गते 5 सदस्यीय आयोग गठन गरेको प्रसङ्गबाट एक सामग्री। सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगको अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनोटिक इन्जिनियर रतीश चन्द्रलाल सुमन रहनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टन दीपु ज्वारसन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने हुनुहुन्छ। यो समितिले दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश रहेको मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलले जानकारी दिनुभयो। हिजो आइतबार पोखराबाट जमसुमका लागि छुटेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटना अवस्थामा आज बिहान फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 22 जनाको ज्यान गएको छ। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले खराब मौसमका कारण तारा एयरको ट्विन अटर विमान दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको उल्लेख गर्नुभएको हो। संसदको अन्तर्राष्ट्रिय समितिको आज सोमबार बसेको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताउनु भएको छ। घटनाको जाँचबुझ आयोगले गरी थप अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याइने उहाँको भनाइ छ। त्यो विमान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा आज बिहान भेटिएको थियो। विमानमा सवार 19 यात्रु र 3 चालक दलका सदस्य सहित 22 जनाको निधन भएको छ। पोखराबाट आइतबार बिहान 9:55 जमसुमका लागि उडेको विमान 10:07 पछि सम्पर्क विहीन भएको थियो। 5वटा हेलिकप्टरले आइतबार दिनभर जसो खोजी गर्दा फेला नपरेपछि आज बिहान परिचालन भएको संयन्त्रले दुर्घटनाग्रस्त अवस्थामा जहाज फेला पारेको थियो। तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन यही ज्येष्ठ 15 गते 5 सदस्यीय आयोग गठन गरेको प्रसङ्ग हामीले प्रस्तुत गर्यौं। कार्यक्रम न्युज अफ द विकमा छौं। हामीले साताभरिका विशेष रिपोर्टहरू प्रस्तुत गरिरहेका छौं। अबको क्रममा अर्को रिपोर्ट हामीले प्रस्तुत गर्दैछौं। ढिलै भए पनि स्वरोजगारका सवालमा गण्डकी प्रदेश अलि संवेदनशील बनेको छ। प्रदेश सरकार किन भनेर आम जनताले प्रश्न गरिरहेका बेला पहिलो पटक गण्डकी प्रदेश सरकारले रोजगार मेला आयोजना गर्ने विषयमा चिन्तनशील देखिएको छ। यसै विषयमा हाम्रा सहकर्मी रामचन्द्र अधिकारीले तयार पार्नु भएको एक रिपोर्ट। 2075 सालबाट गण्डकी प्रदेशमा स्वरोजगार तालिम सुरु भएको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा सुरु भएको स्वरोजगार गण्डकी नामक कार्यक्रमको गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री नरदेवी पुनले उद्घाटन गर्नुभएको थियो। स्वरोजगारका अनेक कार्यक्रम आए, तर यता नागरिक स्तर बेखबर रह्यो। तालिम दिँदै बेरोजगारीलाई रोजगार दिने प्रदेशको लक्ष्य हात्ती आयो फुस्सा बन्यो। तर ढिलै भए पनि स्वरोजगारका सवालमा गण्डकी प्रदेश अलिक संवेदनशील बनेको छ। प्रदेश सरकार किन भनेर आम जनताले प्रश्न गरिरहेका बेला पहिलो पटक गण्डकी प्रदेश सरकारले रोजगार मेला आयोजना गर्ने विषयमा चिन्तनशील देखिएको छ। यो मेला गण्डकी प्रदेशको पहिलो मेला हो। यो मेला कहिले गर्ने, कसरी अगाडि बढाउने सवालमा विज्ञहरूसँग छलफल भइरहेको छ। गण्डकी प्रदेशमा प्रदेश स्तरीय रोजगार मेला आयोजना सम्बन्धी अवधारणा कार्यक्रम सम्पन्न भयो। प्रदेशमा भएका युवाहरूलाई रोजगारीका साथ स्वावलम्बी बनाई कुनै एक क्षेत्रमा
क्षेत्रमा दक्ष बनाउने हेतुले सो अवधारणा प्रस्तुत गरिएको हो। अध्ययन तथा तालिम पूरा गरेका रोजगारीका अवसर प्राप्त नगरेका नागरिकलाई रोजगारीका क्षेत्रमा सहभागी गराउन र माध्यमिक शिक्षा परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि प्राविधिक शिक्षा र तालिम दिइने भएको हो। करिब 1000 जना भन्दा बढीले रोजगार मेलाको अवलोकन गर्नेछन् भने कम्तीमा 200 जना बेरोजगारीहरूले रोजगारीका अवसर प्राप्त गर्नेछन्। प्रदेश स्तरीय रोजगार मेला आयोजनाको लागि नेपाल सरकार र स्विस सरकारको सहयोगमा रहेको नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजना दोस्रो चरण अन्तर्गत रोजगार मेला आयोजना गरी व्यावसायिक तालिम र पूर्व ज्ञानको मान्यतामा आधारित सिकाइको बारेमा यो कार्यक्रम सञ्चालन गरिनेछ। गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठले रोजगार मेलाको औचित्यको बारेमा प्रकाश पार्नुभयो। एउटा नयाँ नीति ल्याएका छौँ, श्रम नीति। त्यही श्रम नीतिलाई टेकेर हामीले के ल्याएका छौँ भने असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई कसरी सङ्गठित गर्ने, कसरी उनीहरूलाई सरकारको दायराभित्र ल्याउने र त्यो सरकारको दायराभित्र ल्याइसकेपछि कस्ता कस्ता खालका मजदुरहरू हामीसँग छन्, उनीहरूको समस्याहरू कस्ता कस्ता खालका छन् र राज्यले के सम्बोधन गर्नुपर्दछ र उनीहरूलाई विदेश जानबाट र आफूले गर्ने कामबाट हतोत्साही नभएर केही कामप्रति प्रतिबद्ध भएर आफ्नो जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले श्रम नीति ल्याएका छौँ, नियम कानुन ल्याएका छौँ र अहिलेको यो बजेटबाट पक्कै पनि त्यो क्षेत्रमा काम गर्ने साथीहरूलाई सम्बोधन गरेर उनीहरूको भविष्य सुनिश्चित गराउनको लागि गण्डकी प्रदेशको सरकार अगाडि बढेको छ। त्यसो भएको हुनाले पनि हामीले रोजगार मेला गर्न खोजेका हौँ। जनशक्ति उत्पादन गर्नु आजको प्रमुख आवश्यकता भएको उहाँले बताउनु भएको छ। क्षेत्रभित्र हामीहरूले व्यवसाय किन गर्ने, के व्यवसाय गर्ने र त्यो व्यवसाय गर्दा सरकारले सहजीकरण गर्छ कि गर्दैन र मलाई व्यवसायमा चाहिने खालको जनशक्तिहरू छ कि छैनन् त। त्यो जनशक्ति छैनन् भने यो व्यवसाय के गर्नको लागि कस्ता खालको जनशक्तिहरू चाहिन्छ। हामीसँग यो गण्डकी प्रदेशको सरकारलाई एकलौटी अधिकार भएको क्षेत्र हो जो दक्ष जनशक्ति उत्पादन गर्ने, तालिम प्राप्त व्यक्तिहरू बनाउने, उनीहरूलाई कस्तो खालको जनशक्तिहरू उत्पादन गरिदिएर राखिदियो भने हाम्रो यो गण्डकी प्रदेशमा उद्योग धन्दाहरू खुल्छ। कति धेरै साथीहरू यहाँ व्यवसाय गर्न भनेर विदेशमा पैसा कमाएर बस्नु भएको छ एनआरएनहरू, तर उहाँहरूको एउटा गुनासो के छ भने हामी त्यहाँ आउँ अनि हामी बङ्गलादेशबाट श्रमिक ल्याउने, इन्डियाबाट ल्याउने, के युरोपबाट मगाउने। दक्ष जनशक्तिहरू तपाईँहरूले उत्पादन गरिदिनुहोस् न, हामीहरू उद्योग धन्दाहरू तब खोल्छौँ। विदेशीहरू ल्याउँछौँ, उनीहरूलाई तलब दिन सक्दैनौँ, उनीहरूको विभिन्न कारणले गर्दा यहाँ टिकाउन सकिँदैनौँ। आउनुहोस् यो गण्डकी प्रदेशको रोजगार मेला सञ्चालन गर्नुपर्छ भनी हातेमालो गरौँ। थप जानकारी केही गुनासो भए mosdgedu@gmail.com मा मेसेज गरेर आफूलाई लागेको गुनासो र मेलाको बारेमा सोध्नुहोस्। क्यामेरामा रबिना परियारका साथ टिभी रिपोर्टर रामचन्द्र अधिकारी, फेवा टेलिभिजन, पोखरा। सहकर्मी रामचन्द्र अधिकारीले तयार पार्नु भएको रिपोर्ट हामीले प्रस्तुत गरिसक्यौं। साताभरिका रिपोर्टहरूको सङ्गालो कार्यक्रम न्युज अफ द विक तपाईँले हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30सम्म फेवा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भने यसको पुनः प्रसारण आइतबार दिउँसो 1 बजे हेर्न सक्नुहुनेछ। अबको क्रममा अर्को रिपोर्ट हामीले प्रस्तुत गर्दैछौँ। देशभर भर्खरै मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय जनताले आफ्नो मताधिकार प्रयोग गरी चुनिएका नयाँ जनप्रतिनिधिहरू विभिन्न पदमा शपथ ग्रहण गर्दै आफ्नो क्षेत्रका विभिन्न पाटोलाई विकास गर्ने प्रतिबद्धता गरिरहेका छन्। यसै विषयमा सहकर्मी सेला शाहीले तयार पार्नु भएको एक रिपोर्ट। देशभर भर्खर मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय जनताले आफ्नो मताधिकार प्रयोग गरी चुनेका नयाँ जनप्रतिनिधिहरू विभिन्न पदमा शपथ ग्रहण गर्दै आफ्नो क्षेत्रका विभिन्न पाटोलाई विकास गर्ने प्रतिबद्धता गरिरहेका छन्। यस्तै गण्डकी प्रदेशका 11 जिल्लाहरूमध्ये कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लुम्ब्रेका नवनिर्वाचित अध्यक्ष राम गुरुङले आफ्नो पहिलो प्राथमिकता भनेको जनताको सेवा नै रहेको बताउनु भएको छ। आउँदा दिनहरूमा जनताको समस्या समाधान गर्नेतर्फ आफूहरू केन्द्रित हुने र जति पनि पर्यटन सम्भावना बोकेका स्थानहरू छन् तिनीहरूलाई व्यवस्थित बनाउँदै लैजाने पनि उहाँले बताउनुभयो। म वडा अध्यक्ष हुनुभन्दा अगाडि एउटा सपना थियो
अब त्यो सपना पुरा गर्न लाग्दैछु र त्यो सपना के हो भन्दाखेरि विशेष गरी माछापुच्छ्रे गाउँपालिकाको यो वडा नम्बर 8लाई 8मा जति पनि सम्भावनाहरू छ नि त्यो सम्भावनाहरूलाई निकालेर त्यो सम्भावित ठाउँहरूलाई चाहिँ प्रशोधन गरेर बाहिर ल्याइदिने त्यसलाई बाहिर ल्याइसकेपछि अब कति कुराहरूमा चाहिँ अब हामीले वडाले त्यो ठाउँ देखाइसकेपछि यहाँको पब्लिकहरूले इच्छा लागेको खण्डमा पब्लिकहरू आफै पनि जान सक्नेछ अथवा त्यहाँ उद्यम गर्न सक्छ त्यहाँ भने अब कति कुराहरूमा जस्तै विशेष गरी कृषि र पर्यटनको कुराहरू बढी छ जस्तै माछापुच्छ्रे यतापट्टिको माछापुच्छ्रे मोडल ट्रेक यतापट्टि मर्दी हिमाल ट्रेकिङ रुट छ उता वडा नम्बर 1 तर्फ चाहिँ ग्रेट माछापुच्छ्रे ट्रेल भनेर छ होइन यी चिजहरू अहिलेसम्म पनि व्यवस्थित हुन नसकेको यसको व्यवस्थापनको लागि पनि त हाम्रो उम्मेदवारी हो नि। नवनिर्वाचित अध्यक्ष गुरुङले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का जनतालाई अब सामाजिक सुरक्षा भत्ता लिनका लागि बैंकमा गएर लाइन बस्नु नपर्ने गरी आफूहरूले बैंक र गाउँपालिकासँग समन्वय गरेर वडाबाटै सामाजिक सुरक्षा भत्ता दिने तयारी गरिएको जानकारी दिनुभएको छ। अहिले यो जुन कोभिडको कारणले गर्दाखेरि विदेशी पर्यटकको त खासै छैन, विदेशी पर्यटक भन्दा पनि नेपाली पर्यटकको चाहिँ आगमन एकदमै राम्रो छ। र सबै कुरा गाउँपालिकाबाट गर्न पनि सक्यो होइन, गाउँपालिका अथवा वडाबाट फरक परेको हुन्छ भने अलिक ठुलो योजनाको लागि हामी केन्द्रमा जानेछौँ, प्रदेशमा जानेछौँ होइन। माछापुच्छ्रे गाउँपालिकामा धेरै पर्यटकको सम्भावना रहेको र आफ्नो क्षेत्रमा विदेशी पर्यटकहरू भन्दा पनि स्वदेशी पर्यटकहरूको आकर्षण अझै बढिरहेकाले सोही अनुरूपका पूर्वाधार निर्माणमा आफूहरू केन्द्रित हुने गुरुङले बताउनुभयो। जुन सामाजिक सुरक्षा भत्ता छ नि, सामाजिक सुरक्षा भत्ता चाहिँ ब्याङ्क लिन जाँदाखेरि धेरै अप्ठ्यारो भयो हामीलाई। ब्याङ्कमा गएर चाहिँ दिनभरि त्यो घाममा लाइनमा बस्नु पर्दाखेरि को समस्या छ भनेर उहाँहरूबाट सबैभन्दा ठुलो गुनासो त्यो आयो। त्यो आइसकेपछि हामीले शपथ ग्रहण गरिसकेपछि जुन पदस्थापना गऱ्यो भने पदस्थापना हुने दिनमा नै हामीले पहिलो निर्णय के गर्यो भने माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8ले अब सामाजिक सुरक्षा भत्ता ब्याङ्क र गाउँपालिकासँग समन्वय गरेर वडाबाट नै दिने भनेर हामीले निर्णय गरिसक्यौँ। यस्तै उहाँले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लुम्ब्रेलाई पर्यटन क्षेत्रका रूपमा चिनाउने क्यानोइन व्यवसायलाई पनि थप संरक्षण र व्यवस्थित गर्ने तयारीमा आफूहरू रहेको बताउनु भएको छ। यसलाई पनि धेरै कामहरू गर्नुपर्ने नै छ होइन, जस्तै सम्भावनाहरू धेरै छन् यसमा पनि। अब हामीले स्काई साइक्लिङ पनि राख्नु भन्ने कुरा छ है, अरू एक्टिभिटिज पनि छ भने राम्रो हुन्छ भन्ने कुरा हो। जस्तै नेपालमा अलिकति यो एडभेन्चर स्पोर्टको चाहिँ एकदमै बढी सम्भावना छ। त्यो हिसाबले पनि गर्दाखेरि अब यहाँ हामी स्काई साइक्लिङ पनि राख्ने प्लानिङमा छौँ। लगायत अब यतापट्टि जुन उसहरू बाटोहरूदेखि लिएर जुन उतापट्टि जाने बाटो, अब त्यो तलपट्टिको स्विमिङ पुल त्यो बनाउने सोचमा पनि छ, त्यो पनि गर्छौँ। र जुन यहाँ आएर बस्ने अलिकति राम्रोसँग व्यवस्थित नभएको हुनाले त्यो पनि बनाउँदैछ। सहकर्मी शिला शाहीले तयार पार्नु भएको रिपोर्ट हामीले प्रस्तुत गर्यौं। बितेका सातामा विभिन्न कार्यक्रमहरूका लागि हाम्रा साथीहरू विभिन्न स्थानमा पुगेर तयार पार्नु भएको विशेष रिपोर्टहरू आजको यस श्रृङ्खलामा हामीले प्रस्तुत गरिरहेका छौं। अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गर्नुभएको आउँदो आर्थिक वर्ष 2079-80 को वार्षिक बजेटमा 17 गतेबाट छलफल सुरु भएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथि आज पनि छलफल भएको छ। आजको बैठकमा पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारले 2079-80 का लागि ल्याएको बजेट सत्तारूढ दलको चुनावी घोषणा पत्र जस्तो भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सुरु भएको छलफलमा उहाँले बजेट सत्तारूढ गठबन्धनको चुनावी घोषणा पत्र र चुनावी प्रचार जस्तो देखिएको बताउनु भएको हो। उहाँले मतदातालाई झुक्काएर भोट बटुल्ने हिसाबले बजेट सार्वजनिक गरिएको भन्दै सरकारको टिप्पणी गर्नु भएको छ। आगामी मङ्सिर महिनामा प्रतिनिधि सभाको कार्यकाल पूरा हुँदैछ र मङ्सिरभित्रै हामी प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। वर्तमान सरकारको कार्यकाल पनि बढीमा त्यही अवधिसम्म मात्र हो। यस अर्थमा यो चुनावी सरकार हो। तर 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकि नसक्नुको आर्थिक दायित्व सृजना गरेको छ। सारत यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ। सभामुख महोदय, यो मतदातालाई भ्रम पारेर भोट बटुल्ने उद्देश्यले आएको छ।
यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको बताउनु भएको छ। बैठकमा सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आउँदो आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्ष दल एमालेलाई आग्रह गर्नुभएको छ। मलाई पनि बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32%ले वृद्धि हुनु क्रान्तिकारी कदम भएको बताउनु भएको छ। आज मंगलबारको प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद पुनले आउँदो बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा समातेको बताउनु भएको छ। उहाँले कृषि क्षेत्रमा 32% बजेट वृद्धि हुनु क्रान्तिकारी कदम भएको उल्लेख गर्नुभयो। वर्षैभरि काम गर्ने तर खान पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नको लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम यहाँ आएको छ। कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको जिम्मा, त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ, प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ र संरचनागत परिवर्तनको दिशा पकडेको छ। यसले कृषिमा 32% को अहिलेको बजेटको वृद्धि भएको छ। यो आफैमा एउटा क्रान्तिकारी छलाङ नै हो। यस अर्थमा अर्थमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले बजेट चौबाटोमा उभिएकाले यसले गन्तव्य पक्रेर अगाडि बढ्न नसक्ने टिप्पणी गर्नुभएको छ। अहिले टिकटकमा मान्य अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनु पर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनु पर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन। उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु के साँच्चै कमिसन नआउने भयो? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेट चुनाव केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। आज बुधबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटले चरको मूल्य वृद्धि रोक्ने, देशको आर्थिक संकट समाधान गर्ने कुनै प्रयास नगरेको दावी गर्नुभयो। अध्यक्ष लिङदेनले सरकारले ल्याएको बजेट स्रोतको यकिन नगरी अनुमानको भरमा आएको पनि उल्लेख गर्नुभएको छ। यो बजेटको जब हामीले कुरा गर्छौँ, यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ।
यस्तै पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डेले वृद्धा भत्ता एमालेको ब्रान्ड भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद पाण्डेले वृद्धा भत्ता एमालेको ब्रान्ड भएकाले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने बताउनु भएको हो। सांसद पाण्डेले वृद्धा भत्ता 68 वर्षमै दिए पनि एमालेले स्याबासी पाउने बताउनुभयो। उहाँले नेपाली कांग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी गर्नुभएको छ। वृद्ध भत्तालाई 68 वर्ष झार्यौं नि, मैले के भन्ने गर्छु भने वृद्ध भत्ता जतिसुकै कुरा गरे नि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68 मा झार्नुहोस् 58 मा झार्नुहोस् केही फरक पर्दैन। किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो कांग्रेसको दाबी पुग्छ। कांग्रेसले भन्यो अथवा त्यसबेला राजाराम मेरो चाहिँ हाम्रो चाहिँ घाँटी जोडिएको छ भन्यो, त्यो नीतिले नेपालमा परिवर्तन ल्यायो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाईँ गरौँ, परिवर्तन गरौँ, यसमा कहिल्यै पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ, एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्। उता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद विमल प्रसाद श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन भएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन भएमा आफ्नो नाममा रहेको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको हो। यदि यो साल वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन हुन्छ भने म त्यति सम्पन्न व्यक्ति होइन, मसँग पैसा पनि छैन, तर यो दुईटा सञ्चालन भयो भने मेरो नाउँको एउटा घर छ, त्यो घर या त सरकारको नाममा पास गरिदिन्छु अथवा त्यो घर बेचेर भए पनि 1 करोड 1.5 करोड जति पैसा हुन्छ म यो सरकारलाई वीरगञ्जको चिनी मिल र कृषि औजार कारखाना सञ्चालनको लागि त्यो फन्डमा म आफ्नो व्यक्तिगत रूपले सहयोग गर्ने आज यो सभामा म प्रतिज्ञा गर्दछु। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानो अडान रहेको दोहोऱ्याउनु भएको छ। सांसद पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्नेमा जोड दिनुभयो। हामीले संघीयता र त्यसको प्रादेशिक संरचनालाई खारेज गर्नुपर्छ भन्दै आएका छौँ र त्यसमा जोड दिँदै आइरहेका छौँ। अहिले पनि त्यसमा हामीले जोड दिन्छौँ। संघीयता वा त्यसको प्रादेशिक संरचनामा खर्च हुने ठूलो धनराशि देशका लागि अनावश्यक बोझ हो। संसदमा पेश भएको आउँदो आर्थिक वर्ष 2079-80 को बजेटमा 17 गतेबाट छलफल सुरु भएको प्रसङ्गपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। हामी प्रत्येक शनिबार साँझ 7 बजेदेखि 7:30 सम्म उपस्थित हुने गर्छौँ। कार्यक्रम न्यूज अफ द विकलाई लिएर अबको क्रममा अन्तिम प्रसङ्ग हामीले प्रस्तुत गर्दैछौँ। यही ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भएको दिन दरबार हत्याकाण्ड भएको 21 वर्ष पुगेको छ। यसै विषयमा हाम्रा सहकर्मी रामचन्द्र अधिकारीले तयार पार्नु भएको एक सामग्री। दरबार हत्याकाण्डको त्यो त्रासदीपूर्ण रात तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवार अन्त्य भएको दिन हो आज। त्यो हत्याकाण्ड नेपालको निकट इतिहासमा सम्भवतः सबैभन्दा विभत्स र रहस्यमय घटना। आज दरबार हत्याकाण्ड भएको दिन दरबार हत्याकाण्ड भएको 21 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते राजदरबार भित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति सहित 10 जनाको ज्यान गएको थियो। हत्याकाण्ड अहिले पनि रहस्यमय छ। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र स्थापनाको घोषणा भएको थियो। राजा वीरेन्द्रको बारेमा बताउँदा श्री 5 महाराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेव युवराज वीरेन्द्रलाई वीरू भनेर बोलाउँथे। नेपालमा राजा वीरेन्द्र भनेर चिनिन्छ। नेपालका 10औं शाहवंशीय राजा थिए। यिनले विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म नेपालको शासन गरेका थिए। यिनका 3 जना सन्तान युवराज दिपेन्द्र शाह, अधिराज कुमार श्रुति शाह तथा अधिराज कुमार निराजन शाहको रूपमा
जन्मिएका थिए। वीरेन्द्रका दुई भाइ थिए, धीरेन्द्र शाह र ज्ञानेन्द्र शाह। धीरेन्द्रको राजदरबार हत्याकाण्डमा मृत्यु भएको थियो। राजा वीरेन्द्रको शासनकाल 31 जनवरी 1972 देखि 1 जुन 2001। पूर्वाधिकार महेन्द्र वीर विक्रम शाह, उत्तराधिकारी दिपेन्द्र वीर विक्रम शाह, पत्नी रानी ऐश्वर्य राज्यलक्ष्मी शाह, सन्तान दिपेन्द्र वीर विक्रम शाह, श्रुति राज्यलक्ष्मी शाह र निराजन वीर विक्रम शाह। वंश शाह वंश। पिता महेन्द्र वीर विक्रम शाह, माता इन्द्र राज्यलक्ष्मी देवी शाह। मृत्यु 1 जुन 2001। नारायणहिटी दरबार नेपाल। धर्म हिन्दू। राजा वीरेन्द्र आज पनि अधिकांश नेपालीको मनमा उत्तिकै सम्मानित, स्मरणीय र आदरणीय छन्। उनको कार्यकालमा संयुक्त राष्ट्र संघका महासचिव कोफी अन्नान र हावियर पेरेज द कोयायर, स्विजरल्यान्डका राष्ट्रपति प्रोफेसर आर्नोल्ड कोलर, भारतीय राष्ट्रपतिहरू ज्ञानी जलसिंह तथा KR नारायण, प्रधानमन्त्री PV नरसिंह राव, चीनका प्रधानमन्त्री झु रोङजी, मंगोलियाका राष्ट्रपति नात्सागिन बागाबन्दी, श्रीलङ्काका राष्ट्रपति रणसिंहदेव प्रेमदासा र चन्द्रिका कुमारातुङ्गा, जर्मन राष्ट्रपति डाक्टर रोमन हर्जोग र त्यहाँका चान्सलर डाक्टर हेलमुट कोल मात्र होइन, ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीयबाट समेत नेपाल भ्रमण हुनु कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। राजा वीरेन्द्र भन्थे, जनताले तिरेको करबाट हाम्रो खर्च चल्छ, जथाभावी खर्च गर्नु हुँदैन। यस्तै चीनका राष्ट्रपति ली स्यान्यान, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मितेरा, मालदिप्सका राष्ट्रपति मौमुन अब्दुल गयुम र युगोस्लाभियाका राष्ट्रपति मार्शल जोसेफ वज्र टिटोले राजा वीरेन्द्रको निमन्त्रणामा नेपाल भ्रमण गरेका थिए भने राजा वीरेन्द्रले अमेरिका, ब्रिटेन, फ्रान्स, जापान, चीन, भारत लगायतका धेरै राष्ट्रको भ्रमण गरेर नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा राम्ररी परिचित गराए। कूटनीतिक दृष्टिले साँच्चै असंलग्न राष्ट्र भएकाले नेपालले अन्तर्राष्ट्रिय समुदायको विश्वास आर्जन गरेको देखिन्छ। सो कालखण्डमा नेपाल राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य बन्यो। 2031 फागुनमा राजा वीरेन्द्रले आफ्नो शुभराज्याभिषेकमा विभिन्न 60 राष्ट्रबाट आएका विशिष्ट पाहुना, राजा, राष्ट्रपति, प्रधानमन्त्री र युवराजहरू भएको उपस्थित समारोहमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राखे। त्यसलाई भारतले समर्थन गरेन, तर 116 राष्ट्रले समर्थन गरे। 16 वर्ष 10 महिना राजगद्दी सम्हालेका राजा महेन्द्रले जनताको व्यापक समर्थन, सीमित बजेट र स्रोत साधनको सदुपयोग गर्दै विकासको ढोका खोल्दै गए। राजा महेन्द्रका जेठा छोरा वीरेन्द्रले आफ्ना पिताले सुरु गरेको विकास अभियानलाई अघि बढाउन अहोरात्र मेहनत गरे। देशका कुना कुनामा पैदल भ्रमण गरे। आफ्नै पिता झैं उनी गरिब किसानका झुप्रा झुप्रामा पुगेर वस्तुस्थिति अध्ययन गर्थे, जनताको दुःख बुझ्ने प्रयास गर्थे। सरल स्वभावका थिए राजा वीरेन्द्र। छल कपट नजान्ने र विकासमा लाग्नेहरूलाई प्रेरणा दिने उनको स्वभाव थियो। उनलाई भेटेपछि आलोचकहरू पनि प्रशंसा गर्दै फर्किन्थे। उनको बालसुलभ मुस्कानमा जादु थियो। सधैँ प्रसन्न चित्त देखिन्थे उनी। गाउँघरतिर जाँदा गाउँलेहरूको सुख दुःख सोध्ने उनको बानी थियो। राजा वीरेन्द्रको जीवन खुला पुस्तक जस्तै थियो। 2046 सालमा राजनीतिक दलहरूले राजाका अधिकार कटौती गर्दै बहुदलीय व्यवस्था लागू गर्नुपर्ने माग गरेपछि नेपाली कांग्रेस र वामपन्थी नेताहरूलाई बोलाएर उनले छलफल गरे। 2046 चैत 26 गते दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो। राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, विकास र स्वतन्त्रता प्रति संवेदनशील थिए राजा वीरेन्द्र। 2036 सालमा उनले जनमत संग्रह गराएका थिए। संसारमा सर्वशक्तिमान राजाले जनताको चाहनाको सम्मान गर्दै जनमत संग्रह गराएका घटना विरलै पाइन्छ। राजा वीरेन्द्रको पालामा 2038 सालमा राष्ट्रिय मूलनीति बनाइयो। 2042 सालमा संशोधन गर्दै अर्को मूलनीति तयार पारियो। त्यसमा राष्ट्रिय सुरक्षा गृह, परराष्ट्र अर्थ लगायत विभिन्न विषय समेटिएका थिए। तल्लो निकायलाई आत्मनिर्भर बनाउन विकेन्द्रीकरण ऐन 2039 ल्याइयो। जमिनदारका लाखौं बिघा जमिन अनुत्पादक रहने र भूमिहीन किसानले अर्काको खेत जोतेर जीवन निर्वाह गर्नुपर्ने विषमताको अन्त्य गर्दै राजा महेन्द्रले किसानहरूलाई मोहियानीको हक दिलाएका थिए। झापाको तत्कालीन बुधबारे गाउँ पञ्चायतका 9 जना भूमिहीन किसानले सोही गाउँमा पहिलोपल्ट राजा महेन्द्रबाट मोहियानी हकको प्रमाणपत्र पाएर जग्गाको मालिक बनेका थिए। मन, वचन र कर्मले स्वच्छ थिए वीरेन्द्र। राजा भए पनि अभिमान थिएन। फुर्सदका बेला गहन पुस्तक अध्ययन गर्ने र चित्र बनाएर बस्थे उनी। आफूलाई जनवादी, लोकतन्त्रवादी वा गणतन्त्रवादी भन्नेहरूले राजा वीरेन्द्रको जीवनशैलीबाट धेरै कुरा सिक्न सक्छन्। प्रजातान्त्रिक मूल्य मान्यता, संस्कार
संस्कार, सभ्यता, शिष्टाचार तथा मानवीय जीवन प्रतिको विशिष्ट दृष्टिकोण राजा वीरेन्द्रको जीवनको हरेक पलमा व्यवहार समेत देखियो। यसबाट राजनीतिक व्यक्तिहरूले मात्र होइन, आफ्नो व्यक्तित्व उठाउन चाहने र राष्ट्रको उत्थानमा समर्पित हुन चाहनेले उनको जीवनबाट धेरै शिक्षा लिन सक्छन्। नारायण हिटी दरबार अहिले संग्रहालयको रूपमा रहेको छ। संग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन पनि नागरिकको लागि खुला गरिएको छ। राजा वीरेन्द्रको यो देशप्रतिको मायालाई हामीले बिर्सनु हुँदैन। के अब नेपालमा राजा वीरेन्द्र जस्ता नेता जन्मिएलान् त? टिभी रिपोर्टर रामचन्द्र अधिकारी, फेवा टेलिभिजन, पोखरा। दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको दिनमा तयार पारिएको सामग्री हामीले प्रस्तुत गर्यौं। हवस् त यिनै सामग्रीसँगै आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट टिभी रिपोर्टरहरू रुद्र श्री, सुमा आली मगर, रामचन्द्र अधिकारी, शिला शाहीसँगै एमसीआरमा रविना परियार, दिपेश ओली, अश्विन थापासँगै म सोनु राणा पनि आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। फेरि अर्को साताभरिका विशिष्ट रिपोर्टहरूको साथमा हामी उपस्थित हुनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।